प्रिय महानुभाव, मानौ कुनै गुरुले आफ्ना शिष्यलाई भने रे, ए फलानी फलानी शिष्य सुन त, शास्त्रमा बताइएको छ कृष्ण र गुरु एउटै हुन्। जसरी कृष्णको आदेश पालना गर्नुपर्छ त्यसै गरी गुरुको पनि आदेश पालना गर्नुपर्छ। यदि गुरुको आदेश पालना गरिएन भनेदेखि नरक जानुपर्छ। त्यसकारणले गर्दाखेरि जसरी कृष्णले गोपिनीहरूसँग रासलीला गर्नुभयो नि, त्यसै गरेर म पनि तिमीसँग रासलीला गर्न चाहन्छु, तिमीले मलाई रास गर्न दिन्छौ भनेर यदि कुनै गुरुले शिष्यसँग यस्तो प्रश्न गरे भनेदेखि अब त्यो शिष्यले के गर्ने यस्तो स्थितिमा? प्रिय महानुभाव, यो एउटा गम्भीर प्रश्न हो। यहाँहरू मध्येकै कसैले हामीलाई लेखी पठाउनु भएको छ, हामी नाम उल्लेख गर्न चाहँदैनौँ। आजको प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ। दशमलाई जोडेर सबैलाई म अन्तिमसम्म सुनिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब नाम उल्लेख गर्न त म चाहन्न, उहाँको प्रश्न फटाफट यहाँलाई सुनाउन चाहन्छु। गुरुदेव, गुरुलाई भगवान कृष्ण समान मान्नु भनिएको रहेछ शास्त्रमा। अब यदि गुरुले हामी जस्ता स्त्री शिष्यसँग रास गर्न माग्नु भएमा नदिएमा गुरु अपराध लाग्छ कि लाग्दैन, कृपया स्पष्ट पारिदिनु होला भनेर एउटा गम्भीर प्रश्न सोधेर पठाउनु भएको छ। साँच्चै गम्भीर, साँच्चै महत्त्वपूर्ण र साँच्चै यो घटना कुनै पनि शिष्यको जीवनमा घट्न सक्छ यस्तो घटना। त्यसकारणले गर्दा अन्तिमसम्म आजको प्रसङ्गलाई सुनिदिनु होला। अब शास्त्रद्वारा बुझौँ कि यदि यस्तो स्थिति तपाईँहरूमध्ये कोही शिष्यको जीवनमा आयो भनेदेखि तपाईँहरूले के गर्ने? गुरुको आदेश पालना गर्ने वा नगर्ने? यदि गुरुको आदेश पालना गरिएन भनेदेखि अपराध लाग्छ भनेर त शास्त्रमा बताइएको छ। र शास्त्रमा यो पनि बताइएको छ, एकदम सत्य कुरा हो कि गुरु कृष्ण रूप हैया शास्त्रे र प्रमाण, गुरु रूपे कृष्ण कृपा करेण भक्तगण। सत्य हो, जस्तो उहाँले प्रश्न गर्नुभयो कि गुरुलाई भगवान कृष्ण समान मान्नु भनेर शास्त्रमा भनिएको रहेछ। हो त, गुरु कृष्ण रूप हैया शास्त्रे र प्रमाण, गुरु रूपे कृष्ण कृपा करेण भक्तगण। सम्पूर्ण वेद शास्त्रमा गुरुलाई कृष्णको एक रूप मानिएको छ र कृष्णले गुरु रूपमा अवतीर्ण भएर सारा जगतवासीको कल्याण गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। अब यहाँ एकदमै दोधारपूर्ण स्थिति आयो। अब जब गुरुले लौ म त कृष्ण हो नि, अब मैले भनेको मान्ने कि नमान्ने भनेर कुनै शिष्यलाई यस प्रकार भने भनेदेखि के गर्ने? ए फलानी शिष्य आऊ, हजुर तिमीलाई थाहा छ नि गुरु र कृष्णमा केही फरक छैन, शास्त्रमा पढ्यौ? पढे गुरुदेव। अनि वृन्दावनमा कृष्णले के गर्नुभयो? गोपिनीहरूसँग रास गर्नुभयो गुरुदेव। गुड, ठिक छ। अनि अब गुरु र कृष्ण एउटै भएपछि गुरुले भनेको सबै कुराहरू मान्नुपर्छ कि पर्दैन? मान्नुपर्छ गुरुदेव। नमानेमा के हुन्छ? नरक जानुपर्छ गुरुदेव। ल त्यस भए अब श्रीकृष्णले जसरी गोपिनीहरूसँग रास गरे त्यसै गरी म पनि तिमीसँग रास गर्न चाहन्छु, दिन्छौ भनेर भन्दाखेरि अब यो स्थितिमा तपाईँहरूलाई साँच्चै ठुलो चक्कर आउन सक्दछ, के गर्ने के नगर्ने भनेर। शास्त्रमा भनिएको छ गुरुको आदेश पालना गरिएन भने नरक जानुपर्छ, र अब यहाँ गुरुको आदेश पालना गरियो भने त गुरुले त यस्तो पो इच्छा व्यक्त गर्दछन्। अब गर्ने के? शास्त्र अनुसार बुझ्ने कोसिस गरौँ। यस्तो स्थितिमा के गर्ने? गुरुको आदेशलाई उल्लङ्घन गर्ने अथवा गुरुलाई पुलिस रिपोर्ट गरिदिने अथवा गुरु त्याग गर्ने? के गर्ने यस्तो स्थितिमा? तपाईँहरूलाई म आज शास्त्रको प्रमाणद्वारा बताउन जाँदैछु। र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि कि कुनै एक प्रामाणिक गुरुले, शास्त्र बुझेका गुरुले र जो एक सच्चा साधक गुरु हुनुहुन्छ, कि यी गुरुले यस्तो किसिमको इच्छा तपाईँसँग व्यक्त गर्न सक्नुहुन्छ? शास्त्रमा के लेखा छ यसबारे म यहाँहरूलाई बताउन जाँदैछु। कृपया अन्तिमसम्म सुनिदिनु होला। तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। प्रिय महानुभाव, कृष्णलीला अत्यन्त गम्भीर विषय हो। कृष्णलीलालाई आधी सुनेर अर्धज्ञान प्राप्त हुन्छ, अर्धज्ञान भयानक हुन्छ। त्यसकारणले अन्तिमसम्म सुनिदिनु होला। बिचसम्म सुनेर कृपया कमेन्ट नगरिदिनु होला। म यति अनुरोध यहाँहरू सबैलाई गर्न चाहन्छु है, अन्तिमसम्म सुनिदिनु होला। त प्रिय महानुभाव, अब के गर्ने त यस्तो स्थितिमा? कति यस्ता घटनाहरू छन् जुन घटनाहरू बाहिर प्रकाशित भएका छन् कि गुरुले आफ्ना शिष्यहरूसँग यस्तो किसिमले ब्ल्याकमेलिङ गरेर शिष्यहरूलाई दुर्व्यवहार गरेको, र कति यस्ता घटनाहरू छन् जुन घटनाहरू बाहिर प्रकाशित नै छैनन्। त प्रिय महानुभाव, हाम्रो शास्त्रमा के स्पष्ट रूपले बताइएको छ भन्दाखेरि
यदि गुरु आफै काम क्रोधको शिकार भएका छन् भनेदेखि उनले आफ्ना शिष्यहरूलाई काम क्रोधबाट बचाउन सक्दैनन्। सर्वप्रथम यो कुरा बुझ्नु आवश्यक छ। गुरु त्यो हो जो काम क्रोध यी षड्रिपु 6वटा शत्रुहरूबाट पर रहेको हुनुपर्दछ। तब मात्रै गुरुले आफ्ना शिष्यहरूको काम क्रोध लोभ मोह माद मात्सर्य आदि षड्रिपु अर्थात् 6जना शत्रुहरूलाई दमन गर्न सक्षम हुन्छन्, नत्र सक्दैन। अब यदि कुनै गुरुले आफ्ना शिष्यसँग लौ म तिमीसँग रास गर्न चाहन्छु भनेर आफ्नो काम भाव व्यक्त गर्न खोजे भनेदेखि यसको मतलब ती गुरु आफूमा अयोग्य छन्। यदि कुनै गुरुले यस्तो किसिमको आग्रह कसैलाई गरिएको पाइएमा यहाँहरूले यस्ता गुरुलाई टाढाबाट अभिवादन गर्नुहोस्, प्रणाम गर्नुहोस्, तर टाढाबाट प्रणाम गर्नुहोस्। किन? हाम्रो शास्त्रमा बताइएको छ यस्तो गुरुको नजिक आउनाले गुरुलाई पनि नोक्सान हुन सक्दछ र शिष्यलाई पनि नोक्सान हुन सक्दछ। याद गर्नुहोला, गुरु शिष्य दुवैलाई नोक्सान हुन सक्दछ र यस्ता किसिमका धेरै घटनाहरू पनि घटेका छन् जहाँ गुरुको यस्तो किसिमको कुकार्यको कारणले गर्दाखेरि गुरुको जीवन पनि बर्बाद भएको छ र शिष्यको जिन्दगी पनि बर्बाद भएको छ। त्यसकारण विशेष शिष्यहरू सतर्क रहनुहोस्। जब पनि गुरुले यस्तो किसिमको आग्रह तपाईहरूलाई गर्नुहुन्छ भनेदेखि तपाईहरूले यस्ता गुरुलाई शास्त्रसम्मत टाढाबाट प्रणाम गर्नुहोस्। अवश्य गुरुको मर्यादा दिनुपर्दछ, तर टाढाबाट, नजिकबाट होइन। यो त भयो पहिलो कुरो। अब दोस्रो कुरो, महत्त्वपूर्ण कुरो, हाम्रो चैतन्य चरितामृत शास्त्रमा स्पष्ट रूपले बताइएको छ जै कृष्ण तत्त्ववेत्ता सही गुरु है, अर्थात् ती व्यक्तिहरू मात्रै गुरु वा शिष्य। जै कृष्ण तत्त्ववेत्ता सही गुरु है, अर्थात् ती व्यक्तिहरू मात्रै गुरु र शिष्य बन्न सक्दछन् जो कृष्ण तत्त्ववेत्ता हुन्छन्। अर्थात् कृष्णको तत्त्वलाई राम्रोसँग बुझेका व्यक्तिहरू मात्रै गुरु र शिष्य बन्न सक्दछन्। अब यो स्थितिमा शिष्यले पनि कृष्ण तत्त्वलाई राम्रोसँग बुझेको हुनुपर्छ। यदि शिष्यलाई कृष्ण तत्त्व थाहा छैन भनेदेखि शिष्य पनि फस्न सक्दछ र शिष्यले आफ्नो गुरुलाई पनि फसाउन सक्दछन्। र त्यसै गरी यदि गुरु पनि कृष्ण तत्त्वका वेत्ता छैनन्, कृष्ण लीला, कृष्णको प्रेम तत्त्व, कृष्ण तत्त्वमा पारङ्गत छैनन् भनेदेखि गुरु आफू पनि बर्बाद हुन सक्छ र आफ्ना आश्रितहरूलाई पनि उसले बर्बाद गराउन सक्दछ। यो हाम्रो चैतन्य चरितामृतमा बताइएको छ। त्यसकारण गुरुको पहिलो लक्षण भनेको गुरु कृष्ण तत्त्ववेत्ता हुनुपर्छ। गुरुले कृष्णको पुरा लीला, कृष्णको तत्त्वलाई राम्रोसँग बुझेको हुनुपर्छ। हेर्नुहोस्, कृष्ण तत्त्व, कृष्ण लीला भनेको एकदमै गहन विषय हो। यो एकदमै गहन विषय, यो सामान्य जन्म प्रकाशित हुँदैन। यो तत्त्व बुझ्नका लागि धेरै उच्च कोटिको साधक वा उच्च कोटिको भगवत कृपा प्राप्त भएको हुनुपर्दछ। सर्वसाधारणले यो कुरा बुझ्न सक्दैनन्। त्यसैले त शास्त्रमा बताइयो कृष्ण लीला तत्त्वलाई राम्रोसँग बुझेको हुनुपर्छ। अब कृष्ण लीला तत्त्व म यहाँहरूलाई बुझाउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। यथार्थमा जो गुरुले यस्तो भन्दैछन् कि कृष्णले रासलीला गरे, अब मसँग पनि रासलीला गर भनेर यदि कुनै शिष्यलाई गुरुले यस प्रकार भन्दछन् भनेदेखि यी गुरु प्रामाणिक गुरु होइनन्। यी गुरुले शास्त्रको तत्त्वलाई बुझेका छैनन्। यी गुरुले कृष्ण लीलालाई पनि बुझेका छैनन्। अब जसले कृष्णको लीला बुझेका छैनन्, जसले कृष्ण लीलाको मर्मलाई नबुझेर ढोङ देखाइरहेका छन्, यस्ता व्यक्तिलाई गुरु भनिरहनु पनि आवश्यक छैन भनेर हाम्रो शास्त्रमा बताइएको छ। हेर्नुहोस्, अब हाम्रो शास्त्रमा के बताएको छ कृष्ण लीलाको यो प्रसङ्गमा, रासलीलाको प्रसङ्गमा तपाईँहरू ध्यान दिएर सुन्नुहोला। प्रिय महानुभाव, कृष्णको रासलीला प्रसङ्गमा तमाम रसशास्त्रहरूमा तमाम रसज्ञहरूद्वारा तमाम टीका टिप्पणीहरू गरिएका छन् र ती टीका टिप्पणीहरूलाई हामीले विशेष सतर्कताका साथ गुरुको निरीक्षणमा अध्ययन गरेर मात्रै बुझ्न सक्दछौँ। त्यो पनि थोरै एकदम रौँ जति मात्रै बुझ्न सक्दछौँ। किन भन्दा कृष्णको जुन रासलीला प्रसङ्ग छ यो अथाह महासागर हो। त्यसको केवल एक कण मात्र पनि हामीहरूले बुझ्न सक्यौँ भनेदेखि हाम्रो जीवन धन्य बन्दछ। सामान्य व्यक्तिहरूले बुझ्ने कुरा होइन यो, तर गुरुको कृपा भयो भने जसले पनि बुझ्न सक्दछ। अब हाम्रो शास्त्रमा के बताएको छ कृपया ध्यान दिएर सुन्नुहोला। दुई किसिमका गोपिनीहरू छन्। एक किसिमका गोपिनीहरूलाई अनुडा गोपी भनिन्छ भने अर्को किसिमका गोपिनीहरूलाई उडाभास गोपी भनिन्छ। अब अनुडा गोपी भनेको को हो भन्दाखेरि जसको विवाह भएको छैन ती गोपिनीहरूलाई अनुडा गोपी भनिन्छ। र अर्को उडाभास गोपी भनेको को भन्दाखेरि जसको विवाह भएको छैन तर विवाहको आभास मात्रै भएको छ। अर्थात् जो गोपिनीहरूले योग मायाको प्रभावद्वारा हामी विवाहित छौँ भन्ने यो एउटा मनमा इम्प्रेसन राखेका हुन्छन्, अर्थात् मनमा यो विचार पालेर राखेका हुन्छन्, ती गोपिनीहरूलाई उडाभास गोपिनी भनिन्छ। गोपाल चम्पू अध्याय 23मा स्पष्ट रूपले बताइएको छ, कृपया ध्यान दिएर सुन्नुहोला। बताइएको छ किञ्चात्र खण्डमखण्डं च पद्यं यथा यथा मनुढा उडाभास सता दृष्ट्वा च स्टेति गम्यते।
दुई किसिमका गोपिनीहरू, एक अनुडा र अर्को उडाभास। यो त यहाँहरूले बुझिहाल्नु भयो, शास्त्रको प्रमाणमा आचार्यहरूद्वारा बताइएको छ। अब त्यसै गरी अर्को एक प्रसङ्ग यहाँ म यहाँहरूलाई बताउन चाहन्छु र त्यसै गरी अर्को एक स्थानमा बताइएको छ, यद्यपि च तासाम जात पुत्राणाम अपि देव र मन्यु पुत्रादिषु पुत्रता व्यवहार केवलम। हेर्नुहोस्, यो श्लोकको अर्थ के हो? गोपिनीहरूका पुत्रहरू पनि थिए, गोपिनीहरूका पतिहरू पनि थिए, गोपिनीहरूका आफन्तजनहरू पनि थिए, तर यी सबै कल्पित हुन्, यी सबै मायावी हुन् भनेर हाम्रो शास्त्रमा बताइएको छ। तमाम प्रमाण छ। भागवत आदि हाम्रा जति पनि रसाचार्यहरूका टीकाहरूमा राम्रोसँग हामीहरूले अध्ययन गर्ने हो भने यो पाउँछौँ कि गोपिनीहरूका जति पनि पुत्रहरू छन्, जति पनि आफन्त, जति पनि पतिहरू थिए, ती सबै माया कल्पित हुन्, अर्थात् काल्पनिकहरू हुन्, यथार्थमा होइनन्। केवल गोपिनीहरूलाई यो एउटा आभास मात्रै भएको। मैले अघि नै भने ती गोपिनीहरूलाई आभास मात्र हुन्थ्यो कि हामी कसैसँग विवाहित छौँ, केवल आभासको लागि मात्रै। किन श्रीकृष्ण त्यस्ता गोपिनीहरूसँग रासलीला गर्न चाहनुहुन्थ्यो जो कसैसँग आफू विवाहित भएको उनीहरूलाई लागोस्, तर यथार्थमा विवाहित ती गोपिनीहरू भएका हुँदैनन्। त यथार्थमा गोपिनीहरू श्रीकृष्णका वास्तविक कान्तागण, प्रियागण र पत्नीहरू थिए भनेर शास्त्रमा बताइएको छ। श्रीकृष्ण बाहेक कसैले पनि ती गोपिनीहरूलाई स्पर्श पनि गरेका थिएनन्। तर बाहिर भौतिक दृष्टिले हेर्दाखेरि त्यस्तो लाग्छ मात्रै। यो केवल एउटा माया कल्पित मात्रै हो। भगवानको लीला गर्नको लागि मायाद्वारा एउटा कल्पना गरिएको मात्रै हो पति रूपमा, अर्थात् ती गोपिनीहरूको आफ्नो पति छन् भनेर। तर यथार्थमा गोपिनीहरूका वास्तविक प्रियतम श्रीकृष्ण नै हुनुहुन्छ, वास्तविक पति, वास्तविक भर्ता कृष्ण नै हुनुहुन्छ। त्यही भएर त चैतन्य महाप्रभुले गोपीर भर्तु पदकमल र दास दासान दास, अर्थात् जो गोपिनीहरूका भर्ता हुनुहुन्छ श्रीकृष्ण, उनी गोपीनाथको नै शरणमा पर्नु भनेर चैतन्य महाप्रभुले पनि यो हामीहरूलाई शिक्षा दिनुभएको छ। जबकि चैतन्य महाप्रभु यस कलियुगमा राधा कृष्ण मिलित तनु भएर आउनुभयो र यो कलियुगका अवतार मानिनुहुन्छ, जसले हरिनाम संकीर्तन प्रचार गर्नुभयो र जो स्त्रीहरूदेखि धेरै पर बस्नुहुन्थ्यो र उहाँले छोटा हरिदास ठाकुरलाई स्त्री दर्शन गरेको कारणले गर्दाखेरि पनि आफ्नो दलबाट त्यागिदिनु भयो र छोटा हरिदास ठाकुरले आत्महत्या गर्नु परेको थियो। हेर्नुहोस्, यति कठोर हुनुहुन्छ चैतन्य महाप्रभु विशेष गरी स्त्रीहरूसँगको व्यवहारमा। तर चैतन्य महाप्रभुले पनि भन्नुभएको छ कि वास्तवमा जुन वास्तविक परमा भक्ति भनेको त्यो हो जब व्यक्ति अन्य सबैको आश्रय छोडेर गोपीनाथ अर्थात् गोपिनीहरूका भर्ता पति श्रीकृष्णको आश्रयमा जान्छन्, श्रीकृष्णको चरण कमलको आश्रय लिन्छन्, ती भक्तहरू सर्वश्रेष्ठ हुन् भनेर यहाँ बताइएको छ। त प्रिय महानुभाव, धेरै धेरै प्रमाणहरू छन् कि वास्तवमा गोपिनीहरू श्रीकृष्णकै पत्नीहरू हुन्, कान्ताहरू हुन्। यसमा कहिले पनि भ्रमित नबनौँ, यो कदापि भ्रमित बन्ने कुरा होइन। त यदि कुनै गुरुले यस्तो किसिमको तपाईँहरूसँग इच्छा व्यक्त गर्नुहुन्छ भनेदेखि ती गुरुलाई रसशास्त्रको बारेमा थाहा छैन, भागवतको 10औं स्कन्द थाहा छैन, भागवतको अर्थ नै थाहा छैन भनेर यहाँहरूले बुझ्नुहोला। किन भन्दाखेरि जो गुरुले भागवत राम्रोसँग परम्पराबाट पढेको छ, वैष्णव परम्पराबाट एक प्रामाणिक गुरुबाट अध्ययन गरेको छ, उसले यो तत्त्व राम्रोसँग बुझ्न सक्दछ, अरूले यो कुरा बुझ्न त्यति सजिलै सक्दैनन्। त प्रिय महानुभाव, अब एउटा शास्त्रको रहस्यमय कुरा यहाँहरूलाई बताउन चाहन्छु। ब्रजका कुनै पनि गोपिनीहरू कृष्णबाहेक अरू कसैलाई पनि पति रूपमा प्राप्त गर्न चाहँदैनथे। तर भगवानको लीला यस्तो भइदियो कि उनीहरूको विवाह ब्रजका अन्य ग्वालाहरूसँग हुनुपर्ने भयो, बाध्यतावश हुनुपर्ने भयो। तर पनि ती गोपिनीहरूले कृष्णबाहेक अरू कसैलाई पनि आफ्नो पति, आफ्नो प्रियतमका रूपमा चुनेका थिएनन्। त भएको के थियो भन्दाखेरि जब ती गोपिनीहरू विवाहित भएर आफ्नो विभिन्न पतिको घरमा जाँदै थिए, अर्थात् आफ्नो आफ्नो निर्धारित पतिको घरमा जाँदै थिए, त्यो बेलामा एउटा घटना घटेको छ। त्यो कुरो जनसाधारणलाई थाहा छैन। त्यो घटना के थियो भन्दाखेरि योगमायाद्वारा, अर्थात् पूर्णामसी देवी जो वृन्दावनमा योगमाया छिन्, उहाँको नाम पूर्णामसी। पूर्णामसी देवीले के गर्नुभएको भन्दाखेरि ती गोपिनीहरूको दुईटा रूप तयार गर्नुभयो, एउटा छाया गोपिनी, अर्को वास्तविक गोपिनी। हेर्नुहोस् है, छाया गोपिनी, वास्तविक गोपिनी हेर्दा दुवै उस्तै। बाटोमै त्यो काम भयो, बाटोमै पूर्णामसीले अर्थात् योगमायाले त्यो कार्य गराइदिनु भयो। गोपिनीहरू हिँडिरहनु भएको छ, हिँड्दा हिँड्दै ती गोपिनीहरूको दुईटा रूप बनाउनु भयो। एउटा चाहिँ छाया अर्थात् काल्पनिक, हेर्दा उस्तै देखिने अर्थात् भौतिक, र अर्को चाहिँ वास्तविक गोपिनीहरू, चिन्मय गोपिनीहरू। अब भइदियो के भन्दाखेरि भगवानको योजना अनुसार ती दुवै गोपिनीहरू आफ्ना पतिको घरमा बसे। ती दुवै गोपिनीहरू हेर्नुहोस् है, जो वास्तविक गोपिनीहरू छन् तिनीहरू पनि आफ्नो पतिहरूकै घरमा बसे र जो छाया गोपिनीहरू छन् तिनीहरू पनि आफ्नै पतिहरूको घरमा बसे। अब भयो के भन्दाखेरि अब
यी जो वास्तविक गोपिनीहरू जो हुनुहुन्थ्यो, यी वास्तविक गोपिनीहरू ती पतिहरूको घरमा प्रक्षिप्त अवस्थामा रहे। प्रक्षिप्त अवस्था भनेको अदृश्य रूपमा रहे। योगमायाले अदृश्य गराइदिन्, अर्थात् ढाकिदिन्। हेर्नुहोस् है, ढाकिदिन्। योगमायाको काम यस्तै हुन्छ, ढाकिदिनु। ढाकिदिन्, ओरिजिनल गोपिनीहरूलाई ढाकिदिन्। र जो डुप्लिकेट गोपिनीहरू छन्, अर्थात् मायिक गोपिनीहरू छन्, ती मायिक गोपिनीहरूलाई उनीहरूका पतिहरूले आफ्नो साथमा राखे। अर्थात् ती गोपिनीहरू पतिसँग उनीहरूको बिस्तारामा गए, पतिहरूसँग उनीहरूले आफ्नो व्यवहार गरे। त्यसकारणले गर्दा पतिहरूलाई पनि कहिले पनि यो फिलिङ भएन कि हाम्रा जो पत्नीहरू छन्, यी पत्नीहरू हामीलाई छोडेर कृष्णसँग गएका छन् भने कहिले पनि ती पतिहरूलाई भएन। अर्थात् ती ग्वालाहरूलाई कहिले पनि यो फिलिङै भएन। किन भन्दा उनीहरू एक सेकेन्ड पनि आफ्नो पतिबाट छुटिएका थिएनन्। र हो पनि, किनभने दुई किसिमका गोपी, एक त छाया गोपी, अर्को वास्तविक गोपी हो। कृष्णसँग जो लीला गर्न जानुभएको, रासलीलामा जानुभएको जो गोपिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ जो वास्तविक गोपिनीहरू है, जसलाई ती वृन्दावनका अरू कुनै पनि पुरुषहरूले स्पर्श पनि गरेका थिएनन्। हो, हाम्रो शास्त्रमा यस प्रकार आचार्यहरूले टीका गर्नुभएको छ। त्यसकारणले गर्दा आचार्य रूपी भगवानद्वारा मात्रै हामीहरूले कृष्णको यो लीलाको गहिराईलाई राम्रोसँग बुझ्न सक्दछौँ। आफ्नो मनमानी विचार, आफ्नो मनमानी टीकाद्वारा हामीहरू बुझ्न सक्दैनौँ। त्यसकारणले प्रिय महानुभाव, यदि कहिले यस्ता किसिमका गुरु आउलान् जसले लौ कृष्णले पनि लीला गर्नुभएको थियो, तिमी पनि मसँग लीला गर भनेर भन्नुभयो भनेदेखि यस्तो अवस्थामा यहाँहरूले टाढाबाट ती गुरुलाई गुरुपदको सम्मान गरेर प्रणाम गर्नुहोला। तर यस्ता गुरुको अब नजिक गइरहनु पर्ने आवश्यकता छैन। किन भन्दाखेरि उहाँले कृष्ण तत्त्व अलिकति पनि बुझ्नु भएको छैन, कृष्ण लीला तत्त्व अलिकति पनि बुझ्नु भएको छैन भनेर यो बुझ्न सकिन्छ। र यही कृष्ण तत्त्ववेता सही गुरु है। गुरु त उहाँ हो जसले कृष्णको तत्त्वलाई राम्रोसँग बुझ्नु भएको हुन्छ। कृष्णको तत्त्व त्यति सहज तत्त्व छैन जुन सर्वसाधारणमा गाडी चलाउने व्यक्ति पनि आजकल गुरु बनेको छ। अब गुरु नाम हुँदैमा कसैले कृष्ण लीलालाई बुझ्न सक्छ भन्ने होइन। कृष्ण लीलाको तत्त्व बुझ्नको लागि आचार्य परम्पराबाट, वैष्णव परम्पराबाट अनेक वर्षसम्म साधना, भजन गरेर गुरु आचार्यहरूको निरन्तर सेवा गर्ने यस्ता भक्त महापुरुषहरूद्वारा मात्रै कृष्ण तत्त्व बुझ्न र बुझाउन सकिन्छ भन्दै आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। सम्भवतः यहाँले आफ्नो प्रश्नको उत्तर प्राप्त गर्नुभयो होला भन्ने मैले आशा गरेको छु। राधे राधे। कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।